यहाँ कविता सुनाइसकेपछि त्यो कविको आयाम र आयतनले देश देशावर अर्कै रूप लिन्छ र ऊ साँच्चीकै बलवान कवि बन्न सक्छ र त्यो यथार्थ पनि हो। गत वर्ष जति व्यक्तिले आफ्ना कविता सुनाउनु भयो ती कविताका शक्ति निकै शक्तिशाली थिए, निकै बलिया थिए। पुराना कविता सुनाउने कविलाई यहाँ उपस्थित हुनुभएका दर्शक र श्रोताले चोक चोकमा गाली गर्नुभएको थियो, यसपालि पनि गाली गर्नुहुन्छ, मलाई थाहा छ। मेरो भनाइको अपेक्षा के हो भने यहाँ नयाँ कविता कमसेकम सुन्न पाइयोस्। कम कविता लेख्ने कविले पनि वर्षको एउटा कविता लिटरेचर फेस्टिभलमा सुनाउनु पर्छ भनेर लेखिदिनु भयो भने निकै नै राम्रो हुनेछ। आयोजकका तर्फबाट एउटा सूचना पनि छ, यो कविता वाचन गर्ने कविहरूका निम्ति अहोभाग्यको कुरा पनि हो, किनकि फाइन प्रिन्टको ब्यानरभित्रबाट एउटा कविता सङ्ग्रहभित्र आफ्नो कविता पढ्नु निकै नै राम्रो कुरा हो, भाग्यको कुरा हो। यहाँ वाचन गरिने कविताको एउटा कविता सङ्ग्रह फाइन प्रिन्टले अबको 2-3 महिनापछि प्रकाशन गर्नेछ। यसलाई पनि मैले सूचनाको रूपमा यहाँहरूमाझ राखेँ। मसँग लिस्ट छ 21 जना कविको, तपाईसँग पनि छ। त्यहाँ 1 जना कविको नाम थपिएको छ। थपिएका कविको बारेमा म केही बेरमा पक्कै पनि बताउँछु। र आजको यो श्री गणेशका निम्ति नारी कविबाट सुरुवात गर्छु। अब 33%, 50% भने जति त हामीसँग हुनुहुन्न, 20-25% हुनुहुन्छ होला। पोखराबाट पाल्नुभएकी कवि सरस्वती प्रतीक्षालाई पहिलो कविको रूपमा म यहाँ निम्ताउँछु, प्लिज। धन्यवाद भूपेन्द्रजी। यति बेला नियमापत्ति सम्बन्धी एउटा कविता सुनाउन चाहन्छु। मेरो आफ्नै बाबा पनि यता अडियन्समा कतै हुनुहुन्छ होला, उहाँलाई नमिठो लागेछ भने पनि पहिल्यै माफी माग्दै मेरो कविताको नाम छ एक छोरीको नियमापत्ति। बाबा, तपाईँ जसलाई आफ्नो शत्रु मान्नुहुन्छ म तपाईँको त्यही शत्रुलाई प्रेम गर्छु। बाबा, तपाईँ जसलाई आफ्नो शत्रु मान्नुहुन्छ म तपाईँको त्यही शत्रुलाई प्रेम गर्छु। मान्दछु म संसारकै सबैभन्दा खराब छोरी हुँ, किनभने तपाईँले चाहे झैँ संसारलाई तपाईँका आँखाहरूले मात्रै हेर्न सकिनँ मैले। तपाईँ बडो जतनले बोन्साई हुर्काए झैँ गमलामा हुर्काउन खोज्नुहुन्छ मलाई। म जङ्गली फुल घाम पानीको चड्कन पाइन भने कुपोषित हुन्छु म। हावाहुरीको कठोर झोक्कासँगै मेरो तेस्रो नेत्र खुल्छ। यो संसारको सम्पूर्ण सौन्दर्य हेर्न 2 आँखा मात्र काफी हुन्न रहेछन् बाबा। तपाईँ मायाले यसरी सम्हाल्न खोज्नुहुन्छ मलाई। मानव म काँचको कमजोर टुक्रा हुँ, भुइँमा खस्ना साथ फुट्छु। तपाईलाई आफ्नै प्रिय शक्तिमाथि कत्रो अविश्वास, के त्यो फगत काज जन्माउन मात्र योग्य थियो बाबा? उफानलाई उफानकै गतिमा छोडिदिनुस् बाबा। भुइँमा खसेर टुक्रिएछु नै भने पनि टुक्रिन दिनुस्। टुक्रिनुको सौन्दर्य कति घतलाग्दो हुन्छ भोग्न चाहन्छु म। टुक्रिएपछि आफूलाई कसरी जोड्नु पर्छ जीवनको त्यो कला पनि सिक्न चाहन्छु म। चिसो एस्ट्रेमा चुरोट ठोसे झैँ आफैलाई ठोसेर बाँच्ने प्रत्येक प्रस्तावना नामन्जुर छ मलाई। चिसो एस्ट्रेमा चुरोट ठोसे झैँ आफैलाई ठोसेर बाँच्ने प्रत्येक प्रस्तावना नामन्जुर छ मलाई। मेरा केही बौलाहा सपनाहरू छन्, ती सपनाहरूमा प्राण भर्न स्वतन्त्र उडान भर्न दिनुस् बाबा। तपाईँ भन्नुहुन्छ तिम्रो अराजक चाहनामै खोट छ, म भन्छु तपाईँको वात्सल्यको शैली नै गलत छ। तपाईँ आफ्नो छातीको छत्र छायामा लुकाएर छोरीलाई सुरक्षा प्रदान गरेको भ्रममा बाँच्न रुचाउनुहुन्छ। मलाई तपाईँको सुरक्षाको ऐठन हुन्छ बाबा। मलाई तपाईँको आदर्शको मन्त्र पाठमा कथा कथा पिञ्जडाले सहनाई बजाइरहे झै लाग्छ बाबा। यस्तो नहोस्, दशकौं पछि मेरा सपनाहरूको पोस्टमार्टम गर्न नपरोस्।
त्यहाँ गाडिएका तपाईका निरङ्कुश दाँतका डामहरू हेर्दै कसैले नभनोस् संसारको कुनै कुनै बाबु हत्यारा पनि हुँदो रहेछ। आजैबाट गलत ढङ्गले लेखिन लागेको आफ्नो जिन्दगीको नजिर सच्याउन दिनुस् मलाई बाबा। म तपाईँकै शत्रुलाई प्रेम गर्छु, मलाई प्रेम गर्न दिनुस्। तपाईँलाई उसको गरिबी मन पर्दैन, तपाईँलाई उसको गरिबी मन पर्दैन। मलाई सबैभन्दा आकर्षक उसको त्यही गरिबीको दलदल लाग्छ बाबा। ऊ दलदलमा छ तर कति सफा छ भन्ने कुरा उसलाई छोएपछि मात्र थाहा पाएकी हुँ मैले। तपाईलाई पिएको बिल्कुलै मन नपर्ने, तपाईलाई पिएको बिल्कुलै मन नपर्ने, ऊ त झन् मन्दिरमा बसेर भगवानलाई गाली गर्दै पिउने मान्छे। मेरा सङ्गिनीहरूले शिवलिङ्गमा दुध चढाइरहेको बेला म उसले पिएर छोडेको उसको गिलासको अलिकति बाँकी रक्सी पिउँछु। त्यो रक्सीको गन्धमा उसको स्वभाव र सङ्घर्षको गन्ध आउँछ बाबा। म उसको त्यही गन्धलाई प्रेम गर्छु, जिन्दगीलाई निशर्त बाँच्ने उसको शैलीलाई प्रेम गर्छु। सुसंस्कृत पाराले आई लभ यु त जसले पनि भन्छ, सुसंस्कृत पाराले आई लभ यु त जसले पनि भन्छ। ऊ भने ओइ केटी तेरो कति पनि माया लाग्दैन भन्छ र बडो प्रेमले मेरा पैतालामा लागेका नीलकाँडाहरू निकाल्छ। म उसको त्यही अदालाई प्रेम गर्छु। तपाईले शत्रु ठानिरहेको मान्छे तपाईँ भन्दा बिल्कुलै फरक छ बाबा। तपाईले शत्रु ठानिरहेको मान्छे तपाईँ भन्दा बिल्कुलै फरक छ बाबा। अनुहारबाट सम्पूर्ण मेकअप उतारिसकेपछि जुन सौन्दर्य म उसँग त्यही सौन्दर्यको कुरा गर्न सक्छु। उसँगको साथमा अनुहारबाट सम्पूर्ण मेकअप उतारिसकेपछि जुन सौन्दर्य सुरु हुन्छ म उसँग त्यही सौन्दर्यको कुरा गर्न सक्छु। उसँगको साथमा शिष्ट भएर मात्र होइन, कहिलेकाहीँ अशिष्ट भएर पनि जिन्दगीको मजा लिन सक्छु। जिन्दगीलाई थुप्रै थुप्रै अनौपचारिक नामहरूले सम्बोधन गर्न सक्छु। बाबा तपाईँ जसलाई आफ्नो शत्रु मान्नुहुन्छ म तपाईँको त्यही शत्रुलाई प्रेम गर्छु, म तपाईँको त्यही शत्रुलाई प्रेम गर्छु। धन्यवाद। धेरै धन्यवाद छ सरस्वती प्रतीक्षा। उहाँले अघि मलाई भन्दै हुनुहुन्थ्यो कहिले मलाई सरकारले पेल्यो, कहिले मलाई समयले पेल्यो, कहिले मलाई केले पेल्यो। म चाहिँ मेरै पुरानै कविता नयाँ कलेभरमा सुनाउँछु। श्रवण दाई र अर्को गर्वको कुरा श्रवण दाईसँग जोडिँदा के छ भने पहिला सरु दाईहरूले तीर्थ दाईहरूले मुक्तक पोखरामा टिकटमा सुनाउने एउटा संस्कारको सुरुवात गर्नुभएको थियो। जब श्रवण दाईको विषय नगरजीको बयान आयो त्यसपछि देश देशावरमा श्रवण मुकारुङका कविता हामी जस्तै दर्शक र पाठकले टिकटमा किनेर सुने। यो श्रेय श्रवण मुकारुङलाई जान्छ। फेरि अर्को ताली श्रवण मुकारुङका निम्ति र कवितापछि ताली छँदैछ। दाई प्लिज। नमस्ते। यो अगाडि कविताहरू सुनिसकेपछि कविहरू पनि छिट्टै बुढो हुने परिस्थिति बन्दो रहेछ भन्ने मलाई अनुभव भयो। म आफैलाई एकदमै युवक सम्झिन्थेँ कवितामा, र आज कविताहरू मभन्दा अगाडिका कविहरूको कविता सुनिसकेपछि मेरो समकालीन साथीहरू त म कुरा गर्दिनँ, विप्लव ढकालजी, रमेश छेत्रीजी होइन, मनुजी पनि अहिले सुनाउनुहुन्छ होला, र उहाँहरूभन्दा अरू कविहरूको कविता सुनिसकेपछि मेरा पनि अब दिन गएछन्। मैले पनि अब गद्यतिर उपन्यासतिर लाग्नुपर्छ जस्तो मैले अनुभव गरेको छु। किनभने कविता लेख्नु धेरै यो चुनौतीको विषय नै हो। त्यसैले मैले यहाँ तपाईँहरूलाई गीती कविता आदरणीय अजित बराल, निरज भारी, रविन गिरीसँग क्षमा माग्दै, तर यो नयाँ नै हो किनभने यो रेकर्ड भएर पर्दामा आइसकेको छैन। सुनाउँछु। यो
पहिलो गीत चाहिँ मैले यो अब यसलाई दोहोरी गीत भनेर सम्झिनु भयो हुन्छ। केटा र केटीको संवाद छ यसमा, यो सुनाउँछु। केटो छ बाहिर विदेशमा छ र केटी चाहिँ नेपालमा छ, त्यो गीत सुनाउँछु। सबभन्दा पहिले केटाले भन्छ, तिमीले मिसकल गर्दा 15 तला माथि रङ लाउँदै थिएँ म। केटीले भन्छ, तिम्रो फोन आउँदा बागे भिरमाथि भारी लाउँदै थिएँ म। तिमीले मिसकल गर्दा 15 तला माथि रङ लाउँदै थिएँ म। केटी जवाब दिन्छ, तिम्रो फोन आउँदा बागे भिरमाथि भारी लाउँदै थिएँ म। केटा भन्छ, झिको भन्दा मोबाइल रङको भाँडै झर्यो, यस्तो आपत पर्यो बिदा पर सर्यो। केटी भन्छ, बोकु भन्दा भारी अल्झी गयो सारी, भारी खोलो पारी म चाहिँ खोलो वारी। त्यसपछि केटा भन्छ, माया लाग्यो नि त उसलाई होइन, मन छ कि मर्नु सदरमुकाम सर्नु, दुख्यो होला गोडा आफै मालिस गर्नु। अरूलाई नलाउनु भनेको। त्यसपछि केटी भन्छ, छोडी आफ्नो घरगाम जान्न सदरमुकाम, तिमी नभएको सहर मलाई के काम। त्यसपछि केटाले भन्छ, मर्छु कि क्या हो निन्द्रा कहाँ भाग्छ, जसलाई देखे पनि तिमी हौ कि लाग्छ। केटीले कुरा बुझिहाल्यो। त्यस्तो भयो भने फोन गरिहाल्नु, छोरा छोरी सम्झी धूप बत्ती बाल्नु। त्यसपछि केटा भन्छ, शिरमा शिव राखेँ अल्लाह नि भाकेँ, रेगिस्थानमा रारा खोज्दा खोज्दा थाकेँ। त्यसपछि अन्तिममा केटी भन्छ, मेरो पनि अचेल दुखी रहन्छ कपाल, झ्याल खोली हेर्छु छैन मेरै हिमाल। धन्यवाद। धन्यवाद। यो कविता अलिक लामो संरचनामा हुन्छ, यसरी गीत छोटो संरचनामा भएको कारणले दुईटा सुनाउन पाइन्छ भन्ने लाग्छ मलाई। त्यसकारण पाइन्छ। अब एउटा सुनाउँछु म तपाईँहरूलाई। यो गीत चाहिँ यो ताली नआउने खालकै गीत हो। यो हाम्रो अहिले धेरै समाचारहरूमा यस्तो समाचारहरू आउन थाल्यो कि आफ्नै बाबाले आफ्नो छोरीलाई मारेको, कतै बलात्कार गरेको, यस्तो समाचारहरू इन्डियामा त धेरै आउँथ्यो पहिले पनि, नेपालमै पनि धेरै आउन थाल्यो। मेरो पनि दुईटी छोरीहरू छ, सानो सानो। मलाई एकदमै फिल भयो। कविहरू पनि अलिकति स्वार्थी नै हुन्छ क्यारे। म छोरी नभएको भए यो लेख्दिनँ थिएँ। मैले यो लेखेँ, छोरी भएर
बाबालाई गरेको सम्बोधन म सुनाउँछु तपाईहरुलाई। बाबा मलाई मार्नै छ भने तिमी आफै मार, आगोले जलाई बिन्ती नमार, मानिसलाई जिउन चाहिन्छ आगो, आगोलाई यसरी बिटुलो नपार। बाबा मलाई मार्नै छ भने तिमी आफै मार। तिमीले रोपेको फूल नै त हुँ म, तयार छु तिम्रै हातबाट मर्न। पानीमा डुबाई बिन्ती नमार, मानिसलाई जिउन चाहिन्छ पानी, पानीलाई यसरी बिटुलो नपार। बाबा मलाई मार्नै छ भने तिमी आफै मार। मारे पछि मलाई भिरमा नफाल्नु, त्यहाँ मेरो सङ्गी सुनाखरी रुन्छ। मारे पछि मलाई जङ्गल नलानु, कुनै रुख झुठो अभियुक्त हुन्छ। माटोमा नपुर्नु बिन्ती छ बाबा, माटोमा छ मेरो आमाको आत्मा। बरु खानु बाबा खुन चुसी खानु, लुची लुची खानु, तिमी नै त हौ नि मेरो देवता। धन्यवाद।